नमस्कार सबैजनालाई र आज है यो अम्बक चाहिँ मेरो घरकै हो है र अर्ग्यानिक अम्बक र आज टिपेर चाहिँ है अब यसो आज एउटा सानो एउटा भिडियो बनाऊँ भनेर है बनाइरहेको छु। अम्बक चाहिँ तपाईको काश्मिरी एप्पल जस्तै छ है यसको कलरहरू चाहिँ है र तपाईहरुलाई है मन पर्यो होला है यो एकदम बस्तीमै भएको है अर्ग्यानिक। अनि यो चाहिँ खानालाई चाहिँ एकदमै मिठो अति नै स्वादिष्ट है एकदम राम्रो स्वीट एकदम मिठो छ है र तपाईहरुलाई यसको बीज पाउन सक्नुहुन्छ तपाईहरुले